केही भन्नु छ तिमीलाई बर्थडे गर्नलाई? केही भन्नु छैन? अघि के भन्दै थियो भ्लगमा? भन्छु भन्दै थियो तिमीलाई, थ्याङ्क यू भन्दैनौ भ्युअर्सहरूलाई? हाई एभ्री वान, वेलकम अर वेलकम ब्याक टु मई युट्युब च्यानल। म चाहिँ आज चाहिँ घरमा छुइनँ है, म यहाँनिर नानाकोमा आइरहेको छु। हिजो बेलुका नै म नानाकोमा आएको, र किन भन्दाखेरि चाहिँ हाम्रो भान्जीको बर्थडे छ, सो बर्थडे सेलिब्रेट गर्नुको लागि चाहिँ आएको है म यहाँनिर। र म चाहिँ भान्जीलाई विस पनि गरेको छु, जस्तो उठेको त्यस्तै मैले ब्लगिङ स्टार्ट गरिरहेको छु है। र अब म गएर भान्जीलाई विस गर्नेछु है। निधि लु, ह्याप्पी बर्थडे, हात मिलाउन। सो गाइज, मैले विस गरेँ है यहाँनिर, अब भरे बेलुका बर्थडेमा अब तपाईँलाई देखाउँछु है, तपाईँलाई कसो उयो सेलिब्रेट गर्छु भनेर। सो अब हामीले यहाँनिर केक काट्न आँटेको छौँ नानीहरू है, बर्थडे गर्ल चाहिँ यहाँनिर। भन्नु छ तिमीलाई बर्थडे गर्नलाई? केही भन्नु छैन? अघि के भन्दै थियो भ्लगमा? भन्छु भन्दै थियो तिमीलाई, थ्याङ्क यू भन्दैनौ भ्युअर्सहरूलाई? मलाई विस गर्नु भन। आशीर्वाद दिनु भन न। आशीर्वाद दिनु। सो यहाँनिर चाहिँ नानीहरूलाई है, केटाकेटीहरूलाई यहाँनिर चाहिँ केक तपाईँको चक्लेटहरू छ है, आलुदम। यहाँनिर चाहिँ हाम्रो भाइ बहिनीहरूलाई चाहिँ खाँदैछ है। सो गाइस, अब चाहिँ म पनि खानु आँटेको है, र तपाईँहरूले देख्नुहुनेर है मैले के खाँदैछु भनेर। आलुदम, केक, पर्क, चक्लेटहरू छ यहाँनिर। म खानु चाहिँ केक, आलुदम र लड्डु मात्रै खान्छु है, अरू चाहिँ म नानीहरूलाई दिन्छु। सो गाइस, अब चाहिँ आज चाहिँ फर्स्ट टाइम होला तपाईँहरूलाई है, च्यालेन्जमा त देख्नु भएको अब खाँदै गरेको चाहिँ है। दामी भएको छ आलुदम पनि। हजुर, यतिमा चाहिँ के भएर हो गाइज, खालि पिम्पल्स मात्रै आउँछ यतिमा, खालि यहाँ छैन है गाइज, के भएर हो? अन्त बर्थडेको मजा आयो? कति वर्ष, कति वर्ष पुग्यो तिमी? नाइन वर्ष पुग्यो। नाइन पुग्छ, ल ह्याप्पी बर्थडे वान्स अगेन ल। सो गाइज, यति नै थियो है हाम्रो निधिको बर्थडे है, र यो हाम्रो यहाँनिर भाइ चाहिँ हाम्रो चाहिँ स्पर्श हो, चिन्नुहुन्छ तपाईँहरू सबैजनाले है, अलिक घटेको रहेछ स्पर्श, रनिङ गर्दैछ।
हजुर भन्दैछ उयो है ब्याडमिन्टन खेल्दैछ नि त है त्यही भएर भट्यो है ओके आजको लागि सो यति नै है दिस मच फर टुडे सो तपाईँलाई कस्तो लाग्यो है कमेन्ट बक्समा भनिदिनु होला र मैले यो भ्लग चाहिँ जानी जानी नै सर्ट बनाएको हो किनभने लामो भिडियो ज्यादा लामो भयो भने बोर हुन्छ है हेर्नु लागि सो सर्ट बनाएको सो आई होप तपाईँहरूले इन्जोय गर्नुभयो होला है मेरो सानो भ्लगलाई है सो प्लिज तपाईँलाई मन पऱ्यो लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् है र तपाईँहरू जतिजना पनि नयाँ हुनुहुन्छ भने प्लिज तपाईँले सब्सक्राइब र नोटिफिकेसन बेल आइकनमा हिट गरिदिनुहोस् होला है ताकि तपाईँले अपकमिङ डेजहरूमा राम्रो राम्रो भिडियोजहरू मेरो मिलोस् भनेर है सो थ्याङ्क यू सो मच एन्ड एज युजुअल गड ब्लेस यु अल बाई बाई भन न